कार्की। निर्वाचन प्रणालीको सम्पूर्ण सुधारको काम गरिरहेको निर्वाचन आयुक्त तुलाधरको भनाई, कडा कानून बनाउनमा जोड। सन् 1950 को नेपाल भारत सन्धि पुनरावलोकन गर्न सांसदहरूको माग, महाकाली सन्धि खारेज गरी नयाँ ढङ्गबाट सम्झौता गर्न सुझाव। जनसरोकारका विषय पहिचान गर्न पार्टीका स्थानीय कमिटीहरूलाई एमालेको निर्देशन, किसानले भोगिरहेका समस्या प्राथमिकतामा। श्रीलङ्कामा डलर सङ्कटको अन्त्य भएको घोषणा, अन्तर्राष्ट्रिय मुद्रा कोषबाट श्रीलङ्काका लागि 3 अर्ब डलरको ऋण मोचन सहयोग प्याकेज स्वीकृत। र प्रधानमन्त्री त्रिनेसन कप फुटबल प्रतियोगिता बुधबारबाट काठमाडौँमा सुरु हुँदै नेपाल, लाओस र भुटान प्रतिस्पर्धा गर्दै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले निर्वाचन आयोग निर्वाचन प्रणालीका सम्पूर्ण सुधारको प्रक्रियामा रहेको बताउनु भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले आयोग निर्वाचन प्रणालीको सम्पूर्ण सुधार गर्नका लागि काम गरिरहेको बताउनु भएको हो। उहाँले निर्वाचनका लागि अझै परिष्कृत तरिकाले अघि बढ्न आयोगले आफ्ना कामहरू गरिरहेको स्पष्ट पार्नुभयो। उहाँले निर्वाचन प्रणालीको सुधारका लागि सशक्त कानून बनाउन आवश्यक रहेको पनि बताउनु भएको छ। साइबर अपराधको नियमन र नियन्त्रण गर्न र डिजिटल माध्यमबाट हुन सक्ने सम्भावित हस्तक्षेप रोक्न कानून र प्रविधिको अभाव रहेको पनि बताउनु भएको छ। अनुगमन संयन्त्र पर्याप्त नहुँदा धेरै समस्या भोग्नु परेको उल्लेख गर्दै उहाँले दोषपूर्ण अभिव्यक्ति निर्वाचनको समयमा मात्रै नभई अन्य समयमा पनि भइरहने भएकाले त्यसको नियमन हुन आवश्यक रहेको बताउनुभयो। सम्भावित हस्तक्षेप रोक्नको लागि कानून र प्रविधि पक्षको अभाव रहेको म यहाँलाई यो निवेदन गर्न चाहन्छु र त्यसै अनुगमन संयन्त्र पर्याप्त नरहेको, आयोगले नीति त बनायो, अझै सरकारको स्पष्ट नीति आउन नसकेको, म सचिवज्यू यही हुनुहुन्छ, यसलाई पनि ध्यान दिनुहुनेछ र यो नीति ल्याउनेमा यहाँहरूको प्रयास रहनेछ भन्ने कुरा पनि मैले राख्न चाहे। यो हेड स्पिचको कुराहरू, द्वेषपूर्ण अभिव्यक्तिको चर्चा निर्वाचनको समयमा मात्र होइन, यो अघि पछि पनि हुने गर्छ। निर्वाचन आयुक्त तुलाधरले सामाजिक सञ्जालको सही सदुपयोग गरी जनस्तरमा प्रचार प्रसार गर्न आवश्यक रहेको पनि बताउनुभयो। सांसदहरूले सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको पुनरावलोकन गर्नुपर्ने माग राखेका छन्। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा सांसदहरूले सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको पुनरावलोकन गर्नुपर्ने माग राखेका हुन्। एक रिपोर्ट। राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा सांसदहरूले सन्धिहरू राष्ट्रिय हितमा र जनताको हितमा रहने गरी संवेदनशीलतालाई मनन गरेर मात्रै अगाडि बढाउनु पनि बताएका छन्। सांसदहरूले संविधान बनेको झण्डै 7 वर्ष बितिसक्दा समेत राज्यले कुन सन्धि पुनरावलोकन गर्नुपर्ने भन्ने बारे खोजी नगरेको आरोप लगाए। उनीहरूले महाकाली सन्धि खारेज गरी नयाँ ढङ्गबाट सम्झौता गर्नुपर्ने र कोशी गण्डकी सम्झौता पनि असमान रहेकाले समय सापेक्ष बनाउनु पर्ने माग गरेका छन्। समितिको बैठकमा सभापति दिलकुमारी थापा रावल पार्वतीले सन् 1950 को नेपाल भारत शान्ति तथा
मैत्री सन्धिको पुनरावलोकन गर्न आवश्यक रहेको बताइन्। सन् 1950 को सन्धि चाहिँ एकदमै धेरै बहसमा छलफलमा पनि आएको, योसँग जोडेका अरू चाहिँ थुप्रै कुराहरू पनि छ। यसमा हामी यसलाई त्यही ढङ्गले यो राष्ट्रिय हितमा यो चाहिँ जनताको पक्षमा रहने, मुलुकको पक्षमा रहने, त्यसको संवेदनशीलतालाई पनि हामी त्यही हिसाबले मनन गर्ने हिसाबले नै हाम्रा बैठक, हाम्रा छलफल विषयहरू गराउँछौँ। म सञ्चारकर्मी साथीहरूलाई पनि हामीले आज चाहिँ सामान्य यो प्रक्रियाको बारेमा कानुन मन्त्रालयसँग यो सन्धि सम्झौता कार्यान्वयन मुख्यतः सन् 1950 कै सन्धिको फेरि रहेर हामीले छलफल गरेका छौँ। यसो पुनरावलोकन आवश्यक छ, यसलाई अब कसरी लाने र हामी यो विषयका विशेषज्ञहरूसँग पनि छलफल गर्छौँ। सरकारवाला मन्त्रालय र प्रधानमन्त्री कार्यालयसँग छलफल गरेर आवश्यक निर्देशन र सहजीकरण गर्ने हिसाबले नै हामी अगाडि बढ्छौँ। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद जगत बहादुर कार्कीले संविधान बनेको 7 वर्ष पूरा हुन लाग्दा समेत राज्यले पुनरावलोकन गर्नुपर्ने सन्धिको बारेमा खोजी नगरेको आरोप लगाए। उनले सन् 1950 को सन्धिमा आर्टिकल 5 मात्रै नभई 6 र 7 पनि असमान रहेकाले सबैलाई समय सापेक्ष सुधार गर्नुपर्ने बताए। उनले आर्टिकल 5 ले नेपाललाई भारतको सुरक्षा छाताभित्र राख्ने व्यवस्था गरेको दाबी गरे। उनले सन् 1950 को सन्धिको धारा 8 मा सन्धि हुनुभन्दा अघि नेपाल र भारतसँग ब्रिटिस सरकारले गरेका सन्धि खारेज हुनेछन् भनिए पनि सो अनुसार कार्यान्वयन हुन नसकेको बताए। उनले महाकाली सन्धि हुँदा 6 महिनाभित्र डिपिआर तयार गर्ने भने पनि अहिलेसम्म नभएकाले महाकाली सन्धि खारेज गरी नयाँ किसिमबाट अघि बढाउनु पर्ने माग गरे। उनले कोशी गण्डकी सम्झौता पनि असमान र नेपालको हित विपरीत रहेको भन्दै त्यसलाई समय सापेक्ष बनाउनु पर्नेमा जोड दिए। संविधानमै व्यवस्था भएको र आज 7 वर्ष झन्डै संविधान बनेको भयो, तर पनि त्यो कुन सन्धिहरू चाहिँ पुनरावलोकन गर्नुपर्ने हो, एउटा राष्ट्रले अथवा राज्यले त्यसको निर्गेल गर्नुपर्ने हो, त्यो कुरा भएको छैन। त्यो भयो। एउटा अर्को विषय भनेको जस्तै सन् 1950 को सन्धिमा आर्टिकल 5 मात्रै नभएर आर्टिकल 5, 6 र 7 तीनवटै चाहिँ असमान छन् भन्ने मलाई लागेको छ। अब आर्टिकल 5 ले तपाईको नेपाललाई अब इन्डियाको सुरक्षा छाताभित्र राख्ने हात हतियार, गोली गट्टा चाहिँ इन्डियाको सहमति वा अनुमतिमा ल्याउनु पर्ने खालको व्यवस्था गरेको छ। त्यसले चाहिँ नेपाललाई आफ्नो सुरक्षा छाताभित्र राख्ने खालको प्रावधान छ भने अरू चाहिँ बुदाहरू पनि 6 र 7 नम्बरहरू पनि त्यति चाहिँ अब अलिकता चाहिँ कस्तो भने कन्फ्युजन गर्ने खालका छन्, जसलाई पनि संशोधन गर्नुपर्छ भन्ने मलाई लागेको छ। समितिको बैठकमा नेकपा एमालेका सांसद रामचन्द्र राईले गोर्खा भर्तीमा गएका नेपालीहरूले आफूमाथि विभेद भइरहेको भन्दै आवाज उठाएको प्रति सरकारको ध्यानाकर्षण भएको छ कि छैन भन्ने प्रश्न गरे। उनीहरूको समस्या समाधान हुने गरी मन्त्रालयले काम गर्नुपर्नेमा सांसद राईले जोड दिए। अहिले गोर्खा भर्तीमा गएका हाम्रा नेपालीहरूले हामीलाई चाहिँ विभेद गरियो, त्यो पेन्सनदेखि लिएर तलबदेखि लिएर पाउने सुविधाहरूमा समेत पनि विभेद छ। यो विभेद चाहिँ त्यो गोर्खा ब्रिटिस सरकारकै सेवाका लागि, हामी उसको रक्षाका लागि, सेवाका लागि हामी गएका हौँ। जसै गरी ब्रिटिसका नागरिकहरूले त्यो सेवामा काम गरिरहेर काम गर्छन्, त्यसै गरी हामीले पनि रगत बगाइरहेको हुँदा त्यो सेवा चाहिँ जसरी ब्रिटिस नागरिकले पाउँछ हामीले पनि त्यो सेवा पाउनुपर्छ भनेर ब्रिटिस सैनिकमा गएका हाम्रा नेपालीहरूले कुरा उठाइरहेका छन्। भनेपछि यहाँ चाहिँ त्यो सुविधा समान भएन भन्ने कुरा मात्रै आएको छ। यद्यपि यो त्रिपक्षीय सम्झौता हो। बैठकमा नेकपा एमालेका सांसद कुमार दसौदीले सन् 1950 को सन्धिका सम्बन्धमा धेरै कुराहरू अनुकूलन नरहेको दाबी गरे। उनले अनुकूलन बनाउन दुवै देशका प्रधानमन्त्री बीच समझदारी भई भेषबहादुर थापाको संयोजकत्वमा समिति बने पनि त्यसको रिपोर्ट सार्वजनिक किन हुन सकेन भन्दै प्रश्न गरे। उनले उक्त रिपोर्ट सार्वजनिक गरी भावी पुस्तालाई इतिहासको बारेमा अध्ययन गर्न दिनुपर्ने बताए। के भन्छ यसले भनेदेखि यस्ता किसिमका जुन मैले अघि जुन सामग्री भन्यो हैन, त्यो चाहिँ इन्डियाको सहयोगमा र चाहिँ के छ त भने सन्धि सम्झौताको आधारमा चाहिँ हुनसक्छ भन्दाखेरि अब यसलाई अलिकति न्यारो डाउन गर्ने हैन, या उनीहरूको चाहिँ अब कन्सेन्ट हैन आवश्यक पर्ने या त्यसमा उहाँहरूले रोकावट गर्न सक्ने हैन किसिमको कुरा हो। ट्रिटी अफ ट्रेड एन्ड कमर्स बिट्विन द गभर्मेन्ट अफ नेपाल एन्ड इन्डिया 1950 मा to bring a mechanism to balance the trade deficit that Nepal has been facing with India from very long period of time. त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव सुशील कोइरालाले नेपाल भारत शान्ति र मैत्री सन्धि 1950 ले सन्धिमा नेपाल सरकारले भारतको भूमिबाट हात हतियार र गोला बारुद वा युद्धका लागि आवश्यक सामग्रीहरू र औजारहरू नेपालको सुरक्षाको लागि स्वतन्त्र रूपमा ल्याउन सक्छ भने पनि त्यस्ता किसिमका सामग्री भारतको सहयोगमा र
सम्झौता अनुसार मात्रै ल्याउनुपर्छ भन्ने शब्द राखेकाले पुनरावलोकन गर्न आवश्यक रहेको बताए। समितिको बैठकमा नेपाल भारत शान्ति र मैत्री सन्धि 1950 को बारेमा छलफल सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत पाएसँगै मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा छन्। 10 दलको समर्थन रहेको अवस्थामा प्रधानमन्त्री दाहाललाई सबैको चित्त बुझाएर मन्त्री परिषद विस्तार गर्न भने सहज छैन। सबै दलहरूले उपप्रधानमन्त्री सहित महत्त्वपूर्ण मन्त्रालयको दावी गर्दा मन्त्री परिषद विस्तारमा ढिलाइ हुन सक्ने देखिएको छ। केन्द्रमा समीकरण फेरिदा त्यसको प्रभाव प्रदेश सरकारमा समेत पर्नेछ, जसका कारण दलहरूलाई केन्द्रदेखि प्रदेशसम्म भागबण्डा मिलाउन सकस छ। अमृत ढकालको रिपोर्ट। आज विश्वासको मत प्राप्त भइसकेपछि भोलि बिहानबाट सरकारलाई पूर्णता दिने प्रक्रिया सुरु हुन्छ। जो दलहरूसँग हाम्रो गठबन्धन भएको छ, सहमति भएको छ, ती सबैसँग बसेर 2-4 दिन भित्रमै सबै टुङ्ग्याउने र अनि काम गर्ने विचार छ। सोमबार दोस्रो पटक संसदबाट विश्वासको मत लिए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालले यही साताभित्र मन्त्री परिषद विस्तार गर्ने प्रतिबद्धता जनाए। तर प्रधानमन्त्री दाहालले भने जस्तो मन्त्री परिषद विस्तार गर्न सहज देखिँदैन। विश्वासको मत दिएका सबै दललाई समेटेर मन्त्री परिषद विस्तार गर्ने दाहालको प्रयास छ। तर 25 जना भन्दा बढीको मन्त्री परिषद विस्तार गर्न नमिल्ने संवैधानिक व्यवस्थाका कारण सबै दलको चित्त बुझाउन उनलाई चुनौती छ। एमाले र राप्रपा सरकारबाट बाहिरिएपछि अब कांग्रेस, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी लगायतका दलहरू सरकारमा सहभागी हुँदैछन्। उनीहरूले उपप्रधानमन्त्री सहित महत्त्वपूर्ण मन्त्रालयमा दाबी गरेका छन्। गृह मन्त्रालय नपाएको झोकमा सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पुरानो हिस्सा पाए फेरि सरकारमा जाने तयारीमा छ। पहिलो पटक मन्त्री परिषद विस्तार गर्दा सरकारमा नगएको जसपा पनि महत्त्वपूर्ण मन्त्रालय सहित सरकारमा जाने तयारीमा छ। रोजेको मन्त्रालय नपाएको भन्दै असन्तुष्टि जनाउँदै आएको जनमत पार्टीले पनि उपप्रधानमन्त्री सहित 2वटा मन्त्रालयमा दाबी गरेको छ। त्यसैले प्रधानमन्त्री दाहालले भने जस्तो मन्त्री परिषद विस्तार गर्न सहज छैन। केन्द्रमा सत्ता समीकरण बदलिँदा त्यसको प्रभाव प्रदेशमा पनि पर्ने देखिएको छ। सुदूरपश्चिम प्रदेशमा एमालेको सरकार ढलेर कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठन भइसकेको छ। सरकार गठनका लागि साथै प्रदेशमा सत्ता गठबन्धनको स्पष्ट बहुमत पुग्दा एमालेको नेतृत्वमा गठन भएका कोशी, गण्डकी र लुम्बिनी प्रदेश सरकार पनि सङ्कटमा छन्। कर्णाली र मध्य प्रदेशमा पनि नयाँ समीकरण बनेपछि एमाले बाहिरिनुपर्ने अवस्था छ। एमालेसँगको गठबन्धनमा पाएको शक्ति सन्तुलन माओवादी केन्द्रले अहिले पनि केन्द्रदेखि प्रदेशसम्म कायम राख्न खोजेको छ। तर केन्द्रमा जस्तै प्रदेशमा पनि नयाँ समीकरण बन्नुपर्ने कांग्रेसको अडान छ। जसपाबाट रामसहाय प्रसाद यादव उपराष्ट्रपति भएसँगै मध्य प्रदेशको मुख्यमन्त्रीमा कांग्रेसले दाबी गरेको छ। तर जसपाका नेताहरूले भने मध्य प्रदेश सरकारको नेतृत्व आफूहरूले नै गर्ने दाबी गरेका छन्। त्यसको सैद्धान्तिक र व्यवहारिक पक्ष दुईटै भिन्दै छन् है। त्यसमा यहाँले उठान गरे जस्तो मैले कुनै आधार देखिरहेको छुइनँ। यहाँ रह्यो सवाल केन्द्रको समीकरण एउटा निर्माण भयो र यहाँको सरकारमा 10 दलको प्रवेश सँगसँगै को शर्त भनेको प्रदेशको हेरफेरमा त्यो आधार होइन र मलाई लाग्छ यो संवाद र यो प्रश्नभन्दा पनि मध्य प्रदेशको नेतृत्व जसपाको हातमा छ र जसपाको हातमै रहन्छ। सरकारमा सामेल हुने निर्णय गरेको कांग्रेसले 8, माओवादी केन्द्रले 5, स्वतन्त्र पार्टीले 4, एकीकृत समाजवादी र जसपाले 3-3, जनमत पार्टीले उपप्रधानमन्त्री सहित 2, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी र स्वतन्त्रले 1-1 मन्त्रालयमा दाबी गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहिल र गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी हुन अध्यक्ष माधव कुमार नेपाल, उपाध्यक्ष प्रमेश हमाल र पार्टी महासचिव घनश्याम भूषाल सहितको 3 सदस्यीय कार्यदल गठन गरेको छ। आज पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले सरकारमा सहभागी हुन 3 सदस्यीय कार्यदल गठन गरेको हो। बैठकपछि नेकपा यसका उपमहासचिव जगन्नाथ खतिवड़ाले पार्टी सत्ता पक्षमा बसिसकेको र सरकारमा जाने बारेमा छलफल भएको बताउनुभयो। उहाँले बैठकमा सरकारमा जाँदा कस्तो नीति कार्यक्रम लिएर जाने भन्ने बारेमा पनि छलफल भएको बताउनुभयो। पार्टी सत्ता पक्षमा बसिसकेको छ, प्रधानमन्त्रीलाई विश्वासको मत दिइसकेको छ। यो अवस्थामा सरकारमा जाने, सरकारमा सहभागिताका सन्दर्भमा बृहत ढङ्गले सोच्नु, छलफल गर्नुपर्ने, गृह कार्य गर्नुपर्ने भएको हुनाले त्यो गृह कार्य गर्नको निम्ति पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल, पार्टी उपाध्यक्ष कमरेड प्रमेश हमाल
र पार्टी महासचिव कमरेड घनश्याम भुषाल 3 सदस्यीय एउटा कार्यदल गठन गरेको छ। उपमहासचिव खतिवडाले कार्यदलले सरकार कुन ढङ्गले जाने भन्ने बारेमा सचिवालयलाई प्रस्ताव दिने पनि बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले शान्ति प्रक्रियाका बाँकी कामलाई छिटो भन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको छ। महामन्त्री थापाले भविष्यमा यसले थप जटिलता निम्त्याउने उल्लेख गर्दै तत्काल शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउनु पर्ने बताउनु भएको हो। आज काठमाडौँमा आयोजित नागरिक स्वतन्त्रताका लागि गिरिजाप्रसाद कोइरालाको योगदान विषयक विचार गोष्ठीमा उहाँले शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउन ढिलासुस्ती गरे वा पीडितको भावनामाथि चोट पुर्याउने काम गरे त्यो कसैलाई पनि मान्ने नहुने चेतावनी दिनुभयो। त्यसले यसलाई टुङ्ग्याउने मुख्य जिम्मेवारी पनि हाम्रो र शान्ति प्रक्रियामा सहभागी भएको नेपालका अन्य राजनीतिक दलहरू, चाहे हिजो हामीसँगै रहेको नेकपा एमाले लगायतको दल वा अर्को पक्ष भएको शान्ति प्रक्रियाको अर्को पक्ष भएको माओवादी, हामी सबैको सामूहिक जिम्मेवारी हो। हामी सबैले दलीय संकीर्णता वा तत्कालको घाटाभन्दा बाहिर निस्केर यो विषयलाई सम्बोधन गर्ने प्रयास गर्नुपर्छ। हामीसँग अब समयको सुविधा छैन। हामीले यसलाई यो वा त्यो नाममा लम्ब्यायौँ भने अझै यो जटिल बन्दै जान्छ र अझै हाम्रो नीति भविष्यमा अझै अप्ठ्यारो यसले सृजना गर्छ र यो अन्यायपूर्ण पनि हुन्छ। त्यसैले यसलाई अहिले हामीले टुङ्ग्याउनु पर्नेछ। महामन्त्री थापाले गिरिजाप्रसाद कोइराला नेतृत्वको 2048 सालको सरकारले लिएको आर्थिक नीति र निर्णयहरूकै आधारमा मुलुकको अर्थतन्त्र अहिलेसम्म चलिरहेको पनि दावी गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो कार्यकालमा दलित समुदायको लागि विशेष कार्यक्रम घोषणा हुने बताउनु भएको छ। आज 58औं अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसको सन्दर्भमा काठमाडौँमा आयोजित सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफ्नो कार्यकालमा दलित समुदायका लागि विशेष कार्यक्रम घोषणा हुने बताउनु भएको हो। उहाँले यो कार्यकालमा दलित समुदायले 100औं वर्षसम्म सम्झने गरी केही कार्यक्रम घोषणा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले दलित समुदायका माग र मुद्दाहरूको सम्बोधन अहिलेको परिस्थितिमा आफूले बाहेक अरूले गर्न नसक्ने ठोकुवा गर्नुभयो। दृष्टिले, मुद्दाको दृष्टिकोणले, सांस्कृतिक आन्दोलनको दृष्टिले र प्रतिनिधित्वको दृष्टिले एउटा नयाँ युगतिर लैजाने प्रक्रियाको नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। अहिले म भिन्न परिस्थितिमा देशको कार्यकारी नेतृत्वमा छु। अहिले भर्खरै परशुरामजीले 20 सूत्रीय माग भनेर जे राख्नु भएको छ, मलाई लाग्छ नेपालको आजको मितिमा, म सधैँ भन्दिनँ, आजको दिनमा त्यो मैले गर्न सके त्यो अगाडि जान्छ, अरूले गर्ने स्थिति मैले देखेको छैन। त्यसकारण म तपाईहरुको अगाडि आजको यो ऐतिहासिक दिनमा के घोषणा गर्न चाहन्छु भने मेरो यो कार्यकालमा दलितहरूले भविष्यसम्म 100औं वर्षसम्म सम्झिने गरी केही घोषणा म गर्दैछु, म गर्नेछु। यो विश्वास र प्रतिबद्धता म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले दलित समुदायको हक र अधिकारको निम्ति सिङ्गो राज्य र राज्यका निकायहरू जिम्मेवारपूर्ण हुनुपर्नेमा सरकार स्पष्ट रहेको भन्दै दलित समुदायको विकास र उन्नतिका लागि राज्यले क्षतिपूर्ति सहितको विशेषाधिकार दिनुपर्ने बताउनुभयो। सकारात्मक विभेदको प्रक्रियाबाट मात्रै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक समानताको आदर्शलाई खडा गर्न सकिने उहाँको भनाइ छ। उहाँले दलित समुदायले पाएका संवैधानिक र कानुनी हक अधिकारहरू जनयुद्धको उपलब्धि भएको दावी गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध बानेश्वरमा नाराबाजी भएको छ। मंगलबार प्रधानमन्त्री दाहाल 58औं अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन सार्वजनिक समारोहमा जाँदै गर्दा 3 जना युवाले प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका हुन्। कार्यक्रममा एकै युवाले प्रधानमन्त्रीलाई आफ्ना कुरा राख्न पाउनुपर्ने भन्दै प्रहरीलाई आग्रह गरेका थिए, तर प्रहरीले ती युवालाई समाउन खोज्दा प्रचण्ड मुर्दाबाद भन्दै विरोधको नारा लगाइएको हो।
अर्का एकजना युवाले प्रहरीले मुख बन्द गर्न पाइँदैन भन्दै नारा लगाए। दुवैजना युवालाई प्रहरीले गाडीमा राख्दै गर्दा समेत उनीहरूले मूल्यवृद्धि खारेज गर, नालायक सरकार होसियार, युवालाई मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, 77 जिल्लाका युवा एक हौं भन्दै नाराबाजी गरेका थिए। उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएसँगै कार्यक्रम स्थलमा प्रधानमन्त्री दाहाल पुग्नु भएको थियो। प्रधानमन्त्री दाहाल कार्यक्रम स्थलमा जाँदै गर्दा उहाँकै अगाडि एक युवाले बैंकको मिटर ब्याज मिना गर भन्दै नारा लगाएका थिए। ती युवालाई प्रहरीले तत्काल नियन्त्रणमा लिएको थियो। संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थापक मानिएका नेपाली कांग्रेसका नेता गिरिजा प्रसाद कोइरालाको आज 13औं स्मृति दिवस मनाइएको छ। 4 पटक देशको प्रधानमन्त्री र 3 पटक नेपाली कांग्रेसको सभापति बनेका कोइरालाको नेपाली राजनीतिमा महत्त्वपूर्ण योगदान छ। पञ्चायती व्यवस्था हटाउनेदेखि माओवादी जनयुद्धको सफल अवतरण गराएका कोइराला नेपालको राजनीतिक इतिहासका बिर्सन नहुने नेता हुन्। आज उनी नेताको निधन भएको 13 वर्ष पूरा भएको छ। यशोदा भण्डारीको रिपोर्ट। विक्रम सम्वत 1981 असार 18 गते भारतको बिहार राज्यको सहरसा जिल्लाको टेडी भन्ने गाउँमा जन्मिएका गिरिजा प्रसाद कोइराला नेपाली राजनीतिमा एक कुशल, निडर अनि सफल राजनीतिज्ञका रूपमा परिचित छन्। बुबा कृष्ण प्रसाद कोइराला र आमा दिव्य कोइराला निर्वासित भएका बेला बीपी कोइराला र मातृका प्रसाद कोइरालाका कान्छा भाइका रूपमा गिरिजा बाबुको जन्म भएको थियो। त्यति बेला उनका 2 दाजुहरू नेपालको प्रधानमन्त्री भएका थिए। दाइहरूकै पाइला पछ्याउँदै गिरिजा प्रसाद कोइराला पनि 4 पटक नेपालको प्रधानमन्त्री बने। 2004 सालमा नेपाल मजदुर कांग्रेसको स्थापना गरी विराटनगर जुट मिलमा मजदुर आन्दोलनको नेतृत्व गरेका कोइराला 2008 देखि 2017 सालसम्म कांग्रेस मोरङ सभापति भए। 2031 सालदेखि 2047 सालसम्म कांग्रेसको महामन्त्री भएका कोइराला 2053 सालदेखि जीवित हुँदासम्म लगातार पार्टी सभापति भइरहे। उहाँको संगठन निर्माण क्रममा उहाँलाई मैले जसरी चिनेको छु, मलाई लाग्छ अब त्यो त्यस्ता व्यक्तित्वहरू अब बिरलै हुँदै जान्छन् भन्ने मलाई लागेको छ। नेपाली कांग्रेसको संगठन विस्तारमा बीपी कोइराला जसले आदर्श र सिद्धान्त नेपाली कांग्रेस र मुलुकको सिद्धान्त उहाँले दिएर जानुभयो भने आदरणीय गिरिजा प्रसाद कोइरालाले हरेक तहको पार्टी सञ्चालन, पार्टीको सिद्धान्तलाई गाउँसम्म पुर्याउने त्यो काममा निरन्तरता र लगनशीलता अरू कोही थियो भने आदरणीय गिरिजा प्रसाद कोइराला नै हुनुहुन्थ्यो। पञ्चायती व्यवस्था फालेर देशमा बहुदलीय व्यवस्थाको स्थापना भएको 2046 सालको जनआन्दोलनमा गिरिजाको सक्रिय सहभागिता थियो। उनी 2062-63 को जनआन्दोलनको नेतृत्वकर्ता समेत हुन्। उनले 10 वर्षे सशस्त्र युद्धमा रहेका माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन महत्त्वपूर्ण भूमिका खेले। साथै नेपालको नयाँ संविधान निर्माणको नायक बनेर मुलुक परिवर्तनको बाटो देखाउन पनि उनी सफल भएका थिए। गिरिजा प्रसाद कोइरालाको 2008 सालमा सुषमा कोइरालासँग विवाह भयो। कोइरालाको सन्तानको रूपमा एउटी मात्रै छोरी नेपाली कांग्रेसकी नेत्री सुजाता कोइराला हुन्। नेपालको विभिन्न राजनीतिक कालखण्डमा महत्त्वपूर्ण योगदान दिएका नेता गिरिजा प्रसाद कोइरालाको 85 वर्षको उमेरमा 2066 साल चैत 7 गते मण्डिखाटार स्थित छोरी सुजाता कोइरालाको निवासमा देवावसान भयो। नेपाली कांग्रेस केन्द्रीय कार्यालयले भने चैत्र 7 गते उनको सम्झनामा कुनै पनि औपचारिक कार्यक्रम गरेन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कांग्रेसलाई अब कुनै पनि गल्ती गर्ने छुट नरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नागरिक स्वतन्त्रताका लागि गिरिजा प्रसाद कोइरालाको योगदान विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेता कोइरालाले नेपाली कांग्रेस अब केही दिनभित्र नै सरकारमा जाने भन्दै कुनै किसिमको कमी कमजोरी नेपाली कांग्रेसबाट हुन नहुने स्पष्ट पार्नुभयो। उहाँले अहिलेका परिस्थितिलाई कांग्रेसले गम्भीर रूपमा नियालिरहेको उल्लेख गर्दै 10 दलीय गठबन्धनलाई सफल बनाउने जिम्मा कांग्रेसकै काँधमा रहेको बताउनुभयो। नेता कोइरालाले नागरिक स्वतन्त्रता र प्रेस स्वतन्त्रतामा नेपाली कांग्रेस नचुकेको भन्दै लोकतन्त्र बिना समुन्नत नेपाल बन्न नसक्ने भन्दै उल्लेख गर्नुभयो।
समाचारमा अब पालो विश्रामको। विश्रामपछि जनसरोकारका विषय पहिचान गर्न पार्टीका स्थानीय कमिटीहरूलाई एमालेको निर्देशन। किसानले भोगिरहेका समस्या प्राथमिकतामा। श्रीलङ्कामा डलर सङ्कटको अन्त्य भएको घोषणा। अन्तर्राष्ट्रिय मुद्रा कोषबाट श्रीलङ्काका लागि 3 अर्ब डलरको ऋण मोचन सहयोग प्याकेज स्वीकृत। र प्रधानमन्त्री थ्री नेसन्स कप फुटबल प्रतियोगिता बुधबारबाट काठमाडौँमा सुरु हुँदै नेपाल, लाओस र भुटान प्रतिस्पर्धा गर्दै। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले जनसरोकारको विषय पहिचान गर्न पार्टीका स्थानीय कमिटीहरूलाई निर्देशन दिएको छ। एमालेका उपमहासचिव विष्णु रिमालले जनसरोकारका विषय पहिचान गर्न पार्टीका सबै पालिका स्तरीय कमिटीहरूलाई निर्देशन दिएको बताउनु भएको हो। एमाले उपत्यका विशेष प्रदेश कमिटीले आज पार्टी केन्द्रीय कार्यालयमा च्यासलमा आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा उपमहासचिव रिमालले चैत 20 देखि 25 गतेसम्म 5 दिन पालिका स्तरका जनसरोकारको विषयमा रिपोर्टिङका लागि पालिका स्तरीय कमिटीहरूलाई समय तोकिएको जानकारी गराउनुभयो। 25 गतेदेखि 30 गतेसम्म जिल्लाले सम्बन्धित विषयको रिपोर्ट बनाउनु पर्ने निर्देशन दिएको छ। यो चाहिँ 753 पालिकाबाट 5 भागमा 3वटाको दर हामीले सुझाव आएका छौँ। मलाई लाग्छ पालिका तहमा मानिएका यो कुराहरू हाम्रो यहाँ एप्लिकेबल हुँदैन। यहाँ त अरू सृजनशीलता चाहिन्छ। जनसरोकारको विषयको पहिचान भन्ने हाम्रो क्षेत्रको पहिचान गर्नु पर्यो। तपाईँ जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यो पेसा व्यवसायको तपाईँहरूले यो फर्मेटमा चाहिँ आफ्नो सूचना राख्नु पर्यो। जस्तो यो उहाँहरूको लागि भौतिक पूर्वाधार क्षेत्रको प्राथमिकता सरकार के हो पालिकालाई। उपमहासचिव रिम्बाले पार्टीका स्थानीय कमिटीहरूले किसानले भोगिरहेका समस्याबारे त्यहाँको भौतिक पूर्वाधार क्षेत्रको विकासबारे पनि पार्टीको माथिल्लो कमिटीलाई रिपोर्टिङ गर्नुपर्ने योजना तय गरिएको बताउनुभयो। यसबाट जनताको पक्षमा काम गर्न सहयोग पुग्ने एमालेको विश्वास रहेको छ। आज 58औं अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवस देशभर विभिन्न सचेतनामूलक कार्यक्रमको आयोजना गरी मनाइएको छ। जातीय भेदभाव निर्मूल गर्न प्रत्येक वर्ष मार्च 21 तारिकमा यो दिवस मनाउने गरिन्छ। जात तथा रङ्गका आधारमा विभेद गर्न नपाइने नेपालको संविधानमै उल्लेख छ। तर बनेका ऐन कानुनको पक्ष फितलो र चेतनाको कमीले जातीय समानता नारामै सीमित भएको छ। र आयोगहरूले पनि आफ्नो सृजनात्मक रचनात्मक क्षमताका साथ दिएका जिम्मेवारीहरू परिभाषित कामहरूलाई कुशलतापूर्वक पुरा गर्न जति तपाईहरू रचनात्मक हिसाबले लाग्नुहुन्छ त्यसको औचित्य त्यति नै पुष्टि हुन्छ। सबै आयोगहरूको लागि त्यही नै हो। र खास गरिकन मुस्लिम आयोगको कुरा गरिरहँदा सबै आयोगको यही छ। तर आज सन्दर्भ मुस्लिम आयोगकै कुरा हुँदा मुस्लिम समुदाय जो हाम्रो देशमा जहाँ जहाँ रहनु भएको छ, हिमालमा त्यस्तो एकाध जानु भएको छ तर लामो त्यस्तो बस्ती छैन, पहाड र तराईमा सबै ठाउँमा उहाँहरू हुनुहुन्छ। उपसभामुख इन्दिरा राणाले नेपालमा आणविक कानुनको आवश्यकता रहेको बताउनु भएको छ। आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजनामा भएको आणविक कानुनको सम्बन्धमा सचेतना बैठक तथा राष्ट्रिय कार्यशाला गोष्ठीलाई
सम्बोधन गर्दै उपसभामुख राणाले नेपालमा आणविक कानुनको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले नेपाल शान्तिको देश भएको र नेपालीले शान्ति चाहने भन्दै छिमेकी देशहरूले आणविक शक्ति प्रयोग गर्दा पर्ने असरहरूको क्षतिपूर्ति उनीहरूले दिनुपर्ने बताउनुभयो। उहाँले नेपाल दुई ठूला देशहरूको बीचमा रहेकाले आणविक रूपमा नेपाललाई खतरा रहेको पनि उल्लेख गर्नुभयो। त्यस्तै उहाँले जलवायु परिवर्तनका कारण नेपालले धेरै असर खेप्नु परेको बताउनुभयो। उब्जनी नहुने तथा पानीका मूलहरू सुक्ने समस्याका कारण बसाइ सर्नुपर्ने अवस्था समेत आउन थालेको उहाँले बताउनुभयो। क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ यो नेपाल के अरे हाम्रो जनजीवनमा चाहिँ अस्तव्यस्त यो विश्वव्यापी नै क्लाइमेट चेन्जले असर पारेको छ भने नेपाल हामीले धेरै हामीले असर खेप्नु परेको छ। कतिवटा अहिले क्लाइमेट चेन्जले गर्दा हिउँ नपरेर मान्छेले चाहिँ उत्पादन गर्न सकिसकेको छैन। आलु पनि फलिरहेको छैन, भोकै बस्नु परेको छ। कतिजनाले त त्यो पानीको स्रोतहरू मुहानहरू चाहिँ बन्द भएर मान्छेहरू बसाइ सरिरहेको छ। What I did understand, you guys are worried about the concern about to make a law. If the neighborhood they use this nuclear, so if anything happens and the neighbor country, they should be paid the compensation. प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले नेपालले आणविक कानुन बनाउँदा देशको परराष्ट्र सम्बन्ध र नीतिहरूलाई ध्यान दिएर बनाउनु पर्ने बताउनुभयो। उहाँले पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति लगायतका परराष्ट्र सम्बन्धका मुख्य अंशहरूलाई ध्यान दिनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपाल कुनै पनि प्रकारको युद्धमा सहभागी नहुने र कुनै पनि युद्धलाई सहयोग समेत नगर्ने स्पष्ट पार्नुभयो। आणविक हतियार अथवा आणविक पदार्थहरूको सन्दर्भमा हामीले नियमहरू बनाउँदा नेपालको परराष्ट्र सम्बन्धका मुख्य अंशहरूलाई ध्यान दिनुपर्छ। पहिलोका नेपालको परराष्ट्र सम्बन्धको आधार अघि पनि हाम्रो मन्त्रीजीले भन्नुभयो, हामी पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति हाम्रो यो मुख्य आधार हो। र हामीले शान्ति क्षेत्र भनेका छौँ नेपाललाई, हामी कुनै पनि युद्धसँग संलग्न छैन, कुनै पनि युद्धलाई हामीले सहयोग गर्दैनौँ। जति बेला इराकमाथि अमेरिकाको आक्रमण गरेका थियो त्यो बेला अमेरिकाको प्रस्ताव के थियो भने नेपालमा यो फ्युल स्टेसनहरू राख्न देऊ भनेको थियो। प्रतिनिधि सभा सदस्य भट्टराईले नेपाल दुई ठूला छिमेकी देशहरू चीन र भारतको बीचमा रहेको भन्दै कानुन बनाउँदा ठूला देश बीचमा हुँदाको फाइदा र अप्ठ्याराहरूका बारेमा पनि विचार गर्ने बताउनुभयो। उहाँले भू राजनीतिक अवस्थालाई पनि हेर्नुपर्ने बताउनुभयो। आज घोडे जात्राको अवसरमा नेपाली सेनाले विभिन्न अश्वकला कौशल प्रदर्शन गरेको छ। काठमाडौँको टुडीखेल स्थित सैनिक मञ्चमा आयोजित कार्यक्रममा टाङ्गन घोडा दौड, चार्जर घोडा दौड, घोडचढी, आर्चरी, टेन्ट पेगिङ लगायत विविध अश्वकला प्रदर्शन गरेको हो। जनविश्वासमा आधारित परम्परालाई कायम राख्नका लागि नेपाली सेनाले प्रत्येक वर्ष कार्यक्रम गर्दै आएको छ। अभिषेक सुनारको रिपोर्ट। आज घोडे जात्रा पर्व नेपाली सेनाले काठमाडौँको टुडीखेल स्थित सैनिक मञ्चमा अश्वकलाले भरिपूर्ण रोचक कार्यक्रम गरी मनाएको छ। प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन मनाइने घोडे जात्राको परम्परालाई कायम राख्न तथा संस्कृतिको संरक्षण गर्न नेपाली सेनाले क्याभलरीको कमान्डिङ अफिसरको नेतृत्वमा घोडाघोडीबाट कौशलपूर्ण एवं रोमाञ्चक कला प्रदर्शन गरेको हो। समारोहमा सर्वप्रथम ब्यानर डिस्प्ले गरिएको थियो। त्यसपश्चात अश्वकला अन्तर्गत घोडाहरूद्वारा टाङ्गन घोडा दौड र चार्जर घोडा दौड विभिन्न 4 चरणमा गरिएको थियो। सोही कार्यक्रममा नेपाली सेनाका तालिम प्राप्त कुकुरहरूबाट कमलको फूल बनाइएको थियो। त्यस्तै सो जम्प, क्याभलरी ड्रिल राइड र डक्सो तथा घोडचढी आर्चरी गरिएको थियो। त्यस्तै टेन्ट पेगिङ 6 चरणमा गरिएको थियो।
2 चरणमा टाङ्गन घोडा दौड, सो जम्प, झन्डोत्तोलन, ड्रिल राइड, घोडचढी, आर्चरी लगायतका विविध रोमाञ्चक कलाहरू प्रदर्शन गरिएको थियो। त्यस्तै महिला सवार सिक्सवार, भल्टिङ एन्ड एक्रोब्याटिक्स, म्युजिकल राइड, क्रस कन्ट्री जम्प तथा डगद्वारा बाधापार प्रदर्शन समेत समारोहमा गरिएको थियो। घोडा श्रवण, उपसेनानी अमिषा श्रेष्ठ, चेस्ट नम्बर 6 घोडा चेतना र उपसेनानी विपना खत्री, चेस्ट नम्बर 7 घोडा रोजमेरी। घोडे जात्रामा सेनाले 66 वटा घोडा प्रयोग गरेको थियो, जसमा बग्गीका लागि 10, अश्वकलाका लागि 46 र दौड विशेषका लागि 10 वटा घोडा रहेको छ। दौडने घोडाको टापले दानवको आत्मालाई दबाउन मद्दत गर्नका साथै जात्राले देशमा शुभ मङ्गल ल्याउने विश्वास गरिन्छ। वैदिक सनातन संस्कारमा सबैभन्दा पुण्य प्राप्त हुने महान यज्ञ नै अश्वमेध यज्ञ हो, जसमा सयौंका संख्यामा घोडाहरूलाई स्वतन्त्र गरिन्छ र ती घोडाहरू जहाँ जहाँसम्म पुग्छन् त्यही शान्ति, सौहार्दता र आनन्द रहने विश्वास गरिन्छ। घोडे जात्राको अवसरमा नेपाली सेनाका परमाधिपति, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, कामु प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्री लगायतको उपस्थिति रहेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, टुडीखेल, काठमाडौँ। चैत्र कृष्ण औँसीका दिन मनाइने घोडे जात्रा आज काठमाडौँ उपत्यकामा विविध कार्यक्रम गरी मनाइएको छ। उपत्यकामा विशेष महत्त्वका साथ मनाइने घोडे जात्रा नेपाली सेनाले विभिन्न कला कौशल प्रदर्शन गरी मनाएको छ। यस अवसरमा काठमाडौँका थुप्रै ठाउँमा सांस्कृतिक कार्यक्रम समेत आयोजना गरिएका छन्। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, घोडे जात्राको महत्त्व के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो घोडे जात्रा धेरै कुराहरू त मलाई थाहा छ। यो चाहिँ एउटा हाम्रो पुरानो संस्कृति, यो परम्परालाई अब गर्दै जानुपर्ने हो। हाम्रो राष्ट्रिय एउटा महत्त्वको पर्व हो भन्ने जस्तो लाग्छ मलाई। घोडे जात्राको महत्त्व चाहिँ अब आर्मीहरूको चाहिँ प्रदर्शन होइन। नेपालको हिजोको इतिहासमा चाहिँ घोडे जात्रा भनेको चाहिँ त्यो घोडाको चाहिँ इतिहासहरू देखाउने रे भनेर हामी पनि सिन्धुपाल्चोकदेखि धाएर आएको, तर अलिकति बस्ने ग्राहकले हामी जस्तोले साधारणले हेर्ने ठाउँ चाहिँ अलिकति व्यवस्था भएन, त्यो चाहिँ अलिक दुःख लाग्यो। तर यो चाहिँ पहिला परम्परादेखि हाम्रो बाबुबाजेहरू पनि घोडे जात्रा भनेर चाहिँ सामान तुङ्लोहरू बोकेर सरसामान बोकेर चाहिँ हेर्न आउँथे। यो घोडे जात्रा महत्त्व त अब ठुलै होला होइन, अलिक सर्वसाधारण आएर हेर्न नपाएको चाहिँ दुःख लाग्दो कुरा छ क्या। त्यहाँनिर गएर हेर्न पनि दिँदैन होइन, अब हेर्नु त खास सर्वसाधारणले नै हो, त्यो हेर्न चाहिँ दुःख लाग्दो छ। यसको महत्त्व त छ होला कुनै ठाउँमा होइन। हाम्रो नेपालीहरूको संस्कृति महत्त्व हो हुन त, तर राज्यले अहिले यतिराघरिमा चाहिँ जनताले हेर्नु भनेर पर्दा लगाएको छ गेटभित्र, लठी लिएर खेलिएको छ। जनताहरू हेर्न आफ्नो आएका छन्, कामबाट आएका छन्, हेर्न पाएका छैनन्। यो हो त देशको न्याय नीति नियम, यो हो त राज्यको कानुन। यो जनतालाई केही पनि छैन, माहालै वर्गलाई मात्रै देखाउने, त्यहाँ सुरक्षित राख्ने। अब घोडे जात्रा अब बुढापाका भन्थे घोडे जात्रा हेर्नु भन्थे, हेर्नु त्यसको महत्त्व चाहिँ के हो पुरा मैले जानेको छैन। घोडे जात्रा हेर्नुपर्छ भन्थे, हेर्न अब उता गएर ज्यान ल्याउने मुस्किल, कहाँ के हेर्नु। यो चाहिँ परमपुर्खादेखि नै यो भनौँ न राणा कालदेखि नै देखि सुरुवात गरेको हो। यहाँ त्यो एउटा खरीको रुख भन्ने थियो, यहाँ त्यो रुखमा पहिला चाहिँ नि जस्तो राजदण्डहरू कुनै नराम्रो काम गर्नेहरूलाई त्यहाँ झुन्ड्याएर मार्ने ओर्ने पनि गर्थे र त्यहाँ एउटा हाम्रो ज्यापु समुदायहरूको पनि त्यहाँ आजका दिनमा नि त्यो रुखैनिर गएर चाहिँ त्यो भोज भतेरहरू होइन अब खर्पनमा ल्याएर यहाँ हाम्रो काठमाडौँका ज्यापुहरूका त्यो दियाली जस्तो गर्ने पनि उ छ होइन। राहदानी विभागले सार्वजनिक बिदाका दिनमा पनि सेवा प्रवाह गर्न थालेको छ।
सरकारले घोडे जात्राको अवसरमा काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिए पनि राहदानी विभागले भने आज सेवा प्रदान गरेको हो। सेवाग्राहीको चापलाई ध्यानमा राख्दै विभागले कार्यालय खुल्ला राख्ने निर्णय लिएको हो। यमुना सापकोटाको रिपोर्ट। मंगलबार घोडे जात्राको अवसरमा काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा भए पनि राहदानी विभागले भने सेवा प्रदान गरेको छ। सोमबार विभागले एक सूचना जारी गर्दै कार्यालय खुल्ला हुने जानकारी दिएको हो। सार्वजनिक बिदाका दिन अत्यावश्यक सेवा प्रवाह हुने कार्यालयहरूलाई खुल्ला गर्न सरकारले दिएको निर्णय अनुसार विभागले मंगलबार बिहान 10 देखि 2:30 बजेसम्म सेवा प्रदान गरेको हो। राहदानी विभागले सेवाग्राहीहरूको चापलाई मध्यनजर गर्दै सार्वजनिक बिदामा पनि कार्यालय खुल्ला राख्ने निर्णय लिएको हो। यसले सार्वजनिक बिदाका दिन सेवाग्राहीहरूको उपस्थिति के कति हुन्छ भन्ने परीक्षण हुने विभागको भनाइ छ। 2080 साल वैशाखबाट शनिबार बाहेकका अन्य सार्वजनिक बिदामा कार्यालय खुल्ला गर्ने सरकारको निर्णय कार्यान्वयन गर्ने विभागले जनाएको छ। सामान्य प्रधानमन्त्रीज्यूको निर्देशनपछि चाहिँ सार्वजनिक बिदामा पनि सेवा प्रवाह गर्नुपर्ने भन्ने जुन कुरा छ, आज चाहिँ हामीले भनौँ न एउटा एक्सपेरिमेन्ट गरेर सार्वजनिक बिदाको दिन कति सेवाग्राहीहरू आउनु हुँदो रहेछ, सेवा दिन के गर्ने, जस्तो स्टाफ म्यानेज गर्नुपर्छ, हामीले उहाँहरूलाई बिदा पनि दिनुपर्छ होइन। त्यही भएर अब कतिको चाप पर्दो रहेछ बिदाको दिन पनि भन्ने उसलाई हामीले आज चाहिँ प्रयोगको रूपमा खोलेर हेऱ्यौँ। शनिबारका अलावा बिदा परेको भएर अब आज चाहिँ नि हामीले त्यो सेवाग्राहीहरू कतिको आउनुहुन्छ भनेर हामीले त्यो हेर्नलाई, अब अत्यावश्यक सेवा भने चाहिँ होइन कतिजना हुनुहुन्छ, अब अत्यावश्यकै पर्ला होइन। अब वैशाखपछि हो यो गर्ने चाहिँ, तर विकडेजमा परेको सार्वजनिक बिदामा कतिको चाहिँ सेवाग्राहीहरू आउनु हुँदो रहेछ। राहदानी विभागले दैनिक 6000 सेवाग्राहीहरूलाई सेवा प्रदान गर्दै आएको छ, तर मंगलबार जम्मा 800 सेवाग्राहीहरूले मात्र सेवा लिएका छन्। विभागले सेवाग्राहीहरूकै सहजताका लागि कार्यालय खुल्ला गरेको हो, तर सेवाग्राहीको यस्तो उपस्थितिले सूचनाको पहुँच कम भएको पुष्टि हुन्छ। राहदानी बनाउनकै लागि काठमाडौँ आएकाहरू केही दिनका लागि कोठा अथवा होटलमा बस्ने गरेको पनि पाइन्छ। सरकारले ल्याएको यस नीतिले सहज बनाउने सेवाग्राहीहरूको भनाइ छ। यो राम्रो कुरो हो, किनभने धेरै मान्छेहरू छ पासपोर्ट लिने होइन, अब प्रायः सब रोजगारी छैन नेपालमा, विदेश जाने, विदेश पासपोर्ट बनाउने विदेश जाने होइन। त्यही कारणले यो अलिक भिड कम हुन्छ कि भनेर खोल्नु भयो होला, धेरै राम्रो पोजिटिभ पक्ष हो। सार्वजनिक बिदाको बेलामा पनि सरकारी कामकाजहरू कन्टिन्यू गरिराख्नु चाहिँ राम्रो कुरा हो। धेरै मान्छेहरूलाई चाहिँ अब तुरुन्तै चाहिरहेको हुनसक्छ अथवा कुनै आवश्यकता परेर पासपोर्ट बनाउन आइरहेको हुनसक्छ। त्यो खण्डमा चाहिँ सार्वजनिक बिदा भएको बेलामा चाहिँ यो सरकारी अफिसहरू खोलेको चाहिँ एकदम राम्रो पक्ष हो। यो चाहिँ उल्लेखनीय रूपमा सेवाग्राहीको चाप बढेकाले सार्वजनिक बिदाका दिन पनि राहदानी सेवा प्रदान गरी सेवाग्राहीलाई सरल र सहज तरिकाले राहदानी उपलब्ध गराउने विभागको यस निर्णयको वास्तवमै स्वागत गर्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। तामाङ समुदायको कला र संस्कृतिको संरक्षणका लागि चाँगुनारायण नगरपालिकाले 3 दिने कार्यशाला गोष्ठी सम्पन्न गरेको छ। भक्तपुरको चाँगुनारायण नगरपालिकामा रहेको राष्ट्रिय खानेपानी तथा सरसफाई प्रशिक्षण केन्द्रको भवनमा आइतबारदेखि सुरु भएको कार्यक्रम मंगलबार सकिएको हो। कार्यक्रममा सूर्यविनायक चाँगुनारायण शंकरापुर नगरपालिकाका 59 जना तामाङ समुदायका अगुवाहरूको उपस्थिति रहेको थियो। तामाङ समुदायको कला संस्कृतिका बारेमा जानकारीमूलक पुस्तक प्रकाशन गरी नयाँ पुस्तालाई सहजीकरण गर्ने कार्यक्रमको उद्देश्य रहेको चाँगुनारायण नगरपालिकाले जनाएको छ। नयाँ पुस्तालाई हिजो हाम्रो तामाङ कला र संस्कृति के थियो भन्ने बिस्तारै लोप हुँदै गयो। यसमा संरक्षण सम्वर्धन गर्नेतर्फ अहिले नयाँ पुस्ताले त्यति चाहिँ अब चासो दिएको देखिएन। हाम्रो अग्रजहरू को चाहिँ अब देवासन पछाडि साँच्चीकै हाम्रो संस्कृति लोप हुँदै जाने हामीले एकदमै देखियो र त्यो कारणले गर्दा यो नहोस् है अब भन्ने किसिमले चाहिँ चाँगुनारायण नगरपालिकाले यी हाम्रा अग्रज तामाङ समुदायका लामा, भम्बो, गान्बो, चोहो अथवा हाम्रो तामाङ समाजका अगुवा व्यक्तिहरूको चाहिँ बृहत्तर भेलाबाट एउटा चाहिँ हाम्रो रीतिथिति संस्कार र संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी भेला भएका हौँ र यो गोष्ठीबाट हामीले उपलब्धि रूपमा 3 दिने हामी कार्यशाला गोष्ठीबाट एउटा चाहिँ लिखित दस्तावेज तयार पारेर हामी नयाँ पुस्तालाई पस्कने हामीले प्रयास गरेका छौँ।
कार्यक्रममा सहभागी भएका तामाङ समुदायका अगुवाहरूले यसखाले कार्यक्रमले संस्कृति लोप हुनबाट जोगिने प्रतिक्रिया दिएका छन्। यसले चाहिँ सघाउ पुर्याउँछ र यस्तो खालको कार्यक्रमहरू गर्न नितान्त आवश्यक छ र म खुसी पनि छु र म धन्यवाद दिन चाहन्छु चाँगु नारायण नगरपालिका वडा नम्बर 6। कार्यक्रममा सहभागीहरूले चाँगु नारायणमा मात्रै नभएर देशैभर यस्ता कार्यक्रमको आवश्यकता रहेको बताएका थिए। सगरमाथा प्राइम समाचारमा पुनः पालो विश्रामको विश्रामपछि श्रीलङ्कामा डलर संकटको अन्त्य भएको घोषणा। अन्तर्राष्ट्रिय मुद्रा कोषबाट श्रीलङ्काका लागि 3 अर्ब डलरको ऋण मोचन सहयोग प्याकेज स्वीकृत। र प्रधानमन्त्री 3 नेसन कप फुटबल प्रतियोगिता बुधबारबाट काठमाडौँमा सुरु हुँदै नेपाल, लाओस र भुटान प्रतिस्पर्धा गर्दै। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। सर्लाहीको हरिवन नगरपालिका 11 मा निर्माण भएको व्यावसायिक भवन हरिवन नगरपालिकाले बुझेको छ। हरिवन नगरपालिका 11 मा सञ्चालित फुटपाथ व्यवसायलाई व्यवस्थित बनाउन भन्दै नगर विकास कोष र हरिवन नगरपालिकाको करिब 13 करोड 86 लाखको लागतमा तयार भएको व्यावसायिक भवन हरिवन नगरपालिकाले बुझेको हो। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। प्रधानमन्त्री 3 नेसन कप फुटबल प्रतियोगिता बुधबारबाट काठमाडौँमा सुरु हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने प्रतियोगितामा नेपाल, भुटान र लाओसले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगिताको पूर्व सन्ध्यामा अखिल नेपाल फुटबल सङ्घ एन्फाले आयोजना गरेको पत्रकार सम्मेलनमा 3 वटै टिमले आफ्नो तयारी र खेल रणनीतिका बारेमा जानकारी गराएका छन्। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। निर्वाचन प्रणालीको सम्पूर्ण सुधारको काम गरिरहेको निर्वाचन आयुक्त तुलाधरको भनाई, कडा कानून बनाउनेमा जोड। सन् 1950 को नेपाल भारत सन्धि पुनरावलोकन गर्न सांसदहरूको माग, महाकाली सन्धि खारेज गरी नयाँ ढङ्गबाट सम्झौता गर्न सुझाव। जनसरोकारका विषय पहिचान गर्न पार्टीका स्थायी कमिटीहरूलाई एमालेको निर्देशन, किसानले भोगिरहेका समस्या प्राथमिकतामा। श्रीलङ्कामा डलर संकटको अन्त्य भएको घोषणा। अन्तर्राष्ट्रिय मुद्रा कोषबाट श्रीलङ्काका लागि 3 अर्ब डलरको ऋण मोचन सहयोग प्याकेज स्वीकृत। र प्रधानमन्त्री 3 नेसन कप फुटबल प्रतियोगिता बुधबारबाट काठमाडौँमा सुरु हुँदै नेपाल, लाओस र भुटान प्रतिस्पर्धा गर्दै। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।